गत जेठ 7 गते शुक्रवार मध्यरात में जसरी राष्ट्रपति विद्यादेवी भंडारी ने मंत्रिपरिषद को सिफारिश में संसद विघटन गरिएको थियो र त्यससँगसँगै आगामी मंगसिर में मध्यावधि निर्वाचन को घोषणा गरेको थियो। जुन दोस्रो पटक विघटित भएको संसदलाई आज सर्वोच्च अदालतले पुनःस्थापना गरिदिएको छ। मुख्य विपक्षी दल का नेता शेरबहादुर देउवालाई प्रधानमंत्री में नियुक्त गर्न परामर्श जारी गरेको छ। दुई दिन भित्र शेरबहादुर देउवालाई चाहिँ प्रधानमंत्री नियुक्त गर्नु भनेर अर्को परमादेश जारी गर्यो र त्यति मात्र नभनेर यो 75 बमोजिम को यो सरकार भएकोले सरकार चाहिँ गठन को प्रक्रिया में रहेकोले यस सम्बन्धमा चाहिँ के छ नि कुनै ह्विप को कुनै चाहिँ ह्विप जारी गर्ने कसैलाई कारवाही गर्ने कसैलाई चाहिँ के छ नि एउटा चाहिँ बदलाको भावनाले कुनै किसिमको कारवाही गर्ने यस्तो केही पनि नगर्नु नगराउनु कसैलाई पनि ह्विप पनि जारी नगर्नु ह्विप कसैलाई कारवाही पनि नगर्नु कसैले मतदान गरे बापत या कसैले केही आफ्नो अभिमत व्यक्त गरे बापत कुनै कारवाही नगर्नु नगराउनु भनेर सम्मानित सर्वोच्च अदालतले प्रतिषेधको आदेश पनि जारी गर्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा दुई दिनभित्र नियुक्त गर्नको लागि परामर्श जारी भएसँगै 7 दिनभित्र संसद बोलाउन र 1 महिनाभित्र विश्वासको मत लिन समेत सर्वोच्च अदालतले परामर्श जारी गरेको छ र यससँगै मुलुकको राजनीति अब नयाँ सिराबाट अगाडि बढ्ने निश्चित भएको छ। आज संसद नियुक्तिएको छ, सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन्। अत्यन्त खुसीको कुरा, हामी अत्यन्त उत्साहित भएका छौँ आज। तसर्थ यो विधि सम्बन्ध एउटा लोकतन्त्रलाई झगडा नगर्ने सवालमा, संविधानबाट मूल्यलाई आत कानुनको शासनलाई झगडा नगर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्ने लाग्छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि गठित संवैधानिक इजलास प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गरेको हो। सर्वोच्च निर्णय मनाउनदेखि लिएर हामी नागरिक समाजको अगुवा हामी चाहिँ सबैजना मिलेर चाहिँ केपी ओलीजीलाई चाहिँ सङ्कटकाल फिर्ता लिन बाध्य बनाउँछौँ। लगाउनु भयो भने उहाँको त्यो हिम्मत छ जस्तो मलाई लाग्दैन। उहाँलाई इतिहासले चाहिँ कालो अक्षरले लेख्ने छ नि, तानासाही देशै उहाँ हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि एउटा चाहिँ लोकतन्त्रको हत्याराको रूपमा पनि उहाँ चिनिन सक्नुहुन्छ। उहाँले लगाउनुहुन्न, उहाँको त्यो हिम्मत छैन, उहाँले लगाउन पनि मिल्दैन। केपी ओली र महामहिम विद्यादेवी भण्डारी आजबाट पछुत हुनुभएको छ। यदि उहाँहरूमा नैतिकता छ भने उहाँहरूले अबको 1-2 घन्टाभित्रमै उहाँहरूले आफ्नो पदबाट बहिर्गमित हुनुहुनेछ। यदि नैतिकता छैन भने अब चाहिँ उहाँलाई गलाएर होइन, आम नागरिकले गलत तयार सडकमा ल्याउने अवस्था आउन सक्छ। त्यो अवस्थाको शिकार नबन्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। दुई तिहाईका साथ प्रधानमन्त्री भएका, दुई तिहाईको जनमतका साथ प्रधानमन्त्री भएका केपी शर्मा ओली र मुलुकको राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी यसभन्दा अगाडि असंवैधानिक रूपमा जुन कदम चालिएको थियो, यो सर्वोच्चको फैसला मान्ने या नमान्ने त्यो पनि हेर्न बाँकी नै छ। क्यामेरामा विजय ठकुराठीका साथ लालकुमार मुक्तान, सर्वोच्च अदालत, काठमाडौँ।